नमस्कार, स्वागत छ तपाईहरुलाई सर्टकट ट्रिक्स को अर्को भिडियोमा। आज चाहिँ हामी प्रोजेक्टाइल मोसन को सर्टकट ट्रिक्स लिएर उपस्थित भएका छौं र सुरुमा प्रोजेक्टाइल भनेको के हो भन्ने बुझौं। एउटा कुनै पनि बडीलाई तपाईले स्पेसमा प्रोजेक्ट गर्नुभयो भने त्यसले सर्टेन पाथ फलो गर्छ र फाइनली ग्राउन्डमै स्ट्राइक हुन्छ। हो, त्यो बडीलाई चाहिँ हामी प्रोजेक्टाइल भनेर भन्छौं र त्यो बडीले डिस्क्राइब गरेको सर्टेन पाथ हुन्छ एउटा, त्यो पाथलाई चाहिँ हामी प्रोजेक्टाइल मोसन भनेर भन्छौं है। त्यसलाई ट्र्याजेक्टरी पनि भनिन्छ र तपाईहरुले यो फिगर देख्न सक्नुहुन्छ। हामीले कुनै पनि बडीलाई ओरिजिनबाट स्पेसमा प्रोजेक्ट गर्यो भने त्यसले यस्तो पाथ बनाउँछ भनेर देखाएको छ र यो जुन प्याराबोलिक पाथ जस्तो छ यसलाई चाहिँ हामी प्रोजेक्टाइल मोसनको पाथ भनेर भन्छौं। र कुनै पनि एउटा इन्स्ट्यान्टमा हेर्ने हो भने यो बडीको दुईवटा कम्पोनेन्ट हुन्छ, देख्न सक्नुहुन्छ तपाईले यूएक्स र यूवाई भन्ने छ। यूएक्स भनेको यू cos θ, यूवाई भनेको यू sin θ। यसको हरिजन्टल र भर्टिकल कम्पोनेन्ट्सहरु छ र यूएक्स भन्ने कम्पोनेन्ट चाहिँ यो ट्र्याजेक्टरी भरि कन्स्ट्यान्ट हुन्छ है। किन कन्स्ट्यान्ट हुन्छ भने यो होरिजन्टल कम्पोनेन्ट हो, होरिजन्टल कम्पोनेन्टमा चाहिँ ग्राभिटीको कुनै पनि इफेक्ट हुँदैन र त्यसैगरी बल चाहिँ यसैगरी हाईएस्ट पोइन्टमा पुग्छ। अब हाईएस्ट पोइन्टमा चाहिँ के हुन्छ हेरौँ है, यसको होरिजन्टल भेलोसिटी कन्स्ट्यान्ट हुन्छ तर भर्टिकल भेलोसिटी कति हुन्छ त, जेरो हुन्छ। किन जेरो हुन्छ भने यो भन्दा माथि चाहिँ अब प्रोजेक्टाइल जाँदैन, अब प्रोजेक्टाइल यहीँबाट स्टक हुन्छ र यसले फेरि डाउनवर्ड एक्सेलरेसन एक्वायर गर्न थाल्छ। यो पोइन्टमा चाहिँ एक्सेलरेसन चाहिँ जेरो हुँदैन। एक्सेलरेसन चाहिँ जेरो भयो भने हाम्रो कन्स्ट्यान्ट भेलोसिटी भन्नेतिर जान्छ। एक्सेलरेसन चाहिँ हाम्रो हाइएस्ट पोइन्टमा चाहिँ 90 डिग्रीमा हुन्छ। यो भेलोसिटीको कम्पोनेन्ट र एक्सेलरेसनको कम्पोनेन्ट चाहिँ 90 डिग्रीमा हुन्छ र त्यसैगरी यो प्रोजेक्टाइल चाहिँ फेरि ग्राउन्डमै स्ट्राइक हुन्छ। ग्राउन्डमा स्ट्राइक हुने बेलामा यसको प्रोजेक्सन भेलोसिटी जति थियो त्यतिले नै ग्राउन्डमा स्ट्राइक हुन्छ है। र यति बुझेपछि हामीले एउटा फर्मुलाहरु हेरौं। यो इक्वेसन अफ ट्र्याजेक्टरी भन्ने छ, तपाईहरुलाई म सिधै लेख्दै यसलाई डेरिभेसन गर्न थालिन। सिधै भन्दाखेरि चाहिँ y = x tan θ - g/2u² cos स्क्वायर θ * x स्क्वायर हुन्छ। यो सरल हेर्दाखेरि चाहिँ y = ax - bx² को फर्ममा छ। त्यो भनेको चाहिँ हाम्रो प्याराबोलाको इक्वेसन हो र त्यही भएर चाहिँ हामीले यसलाई यसको पाथ चाहिँ प्याराबोलिक भनेर भनेको हो। र त्यसैगरी मैक्सिमम हाइट पनि हाम्रो u sin स्क्वायर θ / 2g हुन्छ। त्यसैगरी टाइम अफ फ्लाइट र होरिजन्टल रेन्जको लागि पनि फर्मुलाहरु दिएको छ। यो तपाईहरुले थाहा पनि छ तपाईहरुले यो फर्मुला। र अब हामीले यही युज गरेर चाहिँ एउटा सर्टेन ट्रिक जस्तो एउटा सर्टकट फर्मुला पनि निकाल्छौं र त्यो फर्मुला भनेको चाहिँ ल अब हामी डिस्कस गर्छौं। होइन, बडी इज प्रोजेक्टेड एट 2 एंगल थीटा एन्ड 90 - थीटा। एउटा कुनै बडीलाई चाहिँ एउटा सर्टेन एंगल थीटामा फालियो र फेरि अर्को जडी चाहिँ 90 - थीटामा फालियो भने विथ सेम स्पिड, त्यसको इनरको स्पिड चाहिँ सेम हुन्छ। त्यति बेला फालियो भने चाहिँ यसको के हुन्छ त भनेर देखाएको छ। r1:r2 भनेको 1:1। यो भनेको के हो, दुईटै केसमा चाहिँ होरिजन्टल रेन्ज चाहिँ सेम हुन्छ है। हाम्रो होरिजन्टल रेन्ज के हुँदो रहेछ, सेम हुँदो रहेछ दुईटै केसमा, थीटामा फाल्दा र 90 - थीटामा त्यो बडीलाई प्रोजेक्ट गर्दा। त्यसैगरी h1:h2 चाहिँ tan स्क्वायर थीटा / 1 भनेको चाहिँ के हो त, h भनेको मैक्सिमम हाइट हो। दुईटा केसमा मैक्सिमम हाइट चाहिँ कतिको रेशियोमा हुँदो रहेछ, tan स्क्वायर थीटाको रेशियोमा हुँदो रहेछ। त्यसैगरी टाइम पिरियड कतिको रेशियोमा, tan थीटाको रेशियोमा हुँदो रहेछ। त्यसैगरी दुईटा टाइम पिरियडको प्रोडक्ट चाहिँ कति हुँदो रहेछ, 2r/g को रेशियोमा हुँदो रहेछ। र यो r1:r2 है, यो t2 हैन। r1:r2 चाहिँ कतिसँग इक्वल हुँदो रहेछ, 4√h1 into h2 सँग इक्वल हुँदो रहेछ। यति चाहिँ तपाईहरुले डिराइभ गरेर हेर्नुस्। डिराइभ गरेपछि यो चाहिँ तपाईले सर्टकट ट्रिक्सको रूपमा पनि लिन सक्नुहुन्छ यसलाई। र हामीले कति बेला काहीँ चाहिँ यसलाई डाइरेक्टली क्वेसनमा पनि एप्लाई गर्नुपर्ने हुन्छ र यहीसँग बेस्ट एउटा क्वेसन गरौँ हामीले। व्हेन अ बडी इज प्रोजेक्टेड एट 30 डिग्री विथ होरिजन्टल एन्ड अनदर बडी एट 60 डिग्री विथ होरिजन्टल विथ सेम स्पिड भनेको छ है। र हामीले 30 डिग्री भनेको थीटा मानौँ भने 60 डिग्री भनेको 90 - थीटा भयो, 90 - 30 भनेको 60 हुन्छ। त्यही भएर थीटा र 90 - थीटामा प्रोजेक्ट गरेको छ भने, सेम स्पिडमा प्रोजेक्ट गरेको छ भने त्यसलाई हामीले h1:h2 को रेशियो tan स्क्वायर थीटा / 1 भनेको थियौँ। tan स्क्वायर थीटा भनेको 30 भयो, tan स्क्वायर थीटाको 30 को भ्यालु 1/√3 हुन्छ र 1/√3/1 भनेको 1:3 चाहिँ हाम्रो रेशियो आउँछ। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा के छ भने अ गन फायर्स 2 बुलेट्स एट 60 डिग्री एन्ड 30 डिग्री विथ होरिजन्टल भन्ने छ। अब 60 डिग्रीलाई थीटा माने भने 90 - 60 भनेको 30 भयो। द बुलेट स्ट्राइक्स एट सम होरिजन्टल डिस्टेंस the ratio of time taken भनेर सोधेको छ। दुईटा केसमा टाइम टेकन चाहिँ कति हुन्छ? टाइम टेकन चाहिँ हामीले अगाडि भनिसकेका छौं। टाइम टेकन को रेशियो चाहिँ tan θ is to 1 मा हुन्छ र भनेपछि tan θ को भ्यालु चाहिँ 60 छ। tan 60 भनेको चाहिँ √3 हुन्छ। √3 is to 1 हुन्छ हाम्रो आन्सर है। यसरी हामी छिटो भन्दा छिटो चाहिँ सर्टकट ट्रिक्स लगाएर आन्सरलाई चाहिँ एकदम सजिलो बनाउन सक्छौं है। हाम्रो प्रोसेसलाई चाहिँ एकदम रिड्युस गर्न सक्छौं है। एक लाइनमै हाम्रो आन्सर आइरहेको छ र यसपछि हामीसँग लास्ट दुईटा ट्रिक्सहरु छ। The ratio of maximum horizontal range of projectile to its maximum vertical height भनेको चाहिँ 4:1 हुन्छ भनेको छ। यो भनेको चाहिँ के हो त भन्दा maximum horizontal range चाहिँ 4 times of maximum vertical height है। maximum horizontal range हुँदाखेरि height पनि यसको maximum कति हुँदो रहेछ त 4 times of vertical height हुँदो रहेछ है। त्यही भन्न खोजेको सेम projectile को केसमा हो यो। र अर्को छ a man can throw a stone to maximum horizontal distance d, the maximum vertical height he can throw is d by 2 भनेको छ। एउटा कुनै मान्छेले horizontal distance d, maximum horizontal distance d सम्म थ्रो गर्न सक्छ भने त्यही मान्छेले चाहिँ कति थ्रो गर्न सक्छ त maximum vertical height चाहिँ त्यसले कति सम्म थ्रो गर्न सक्ने रहेछ? d by 2 सम्म थ्रो गर्न सक्ने रहेछ। यो चाहिँ हामीले दुईटा डिफरेन्ट प्रोजेक्टाइलको केसमा भनेको कुरा हो है। यसरी चाहिँ हजुरहरूले यो केसहरुलाई सम्झिन सक्नुहुन्छ। मैले दुईटा तीनटा ट्रिक्सहरु पनि बताएँ अगाडि र तपाईहरुले प्रोजेक्टाइल को अलिकति बेसिक कुरा पनि मैले भने र यति भइसकेपछि तपाईहरुले प्रोजेक्टाइल को लागि चाहिँ क्वेशनहरु गर्न सक्नुहुन्छ। यस्तो टाइप क्वेशनहरु आयो भने र मैक्सिमम सोधेको क्वेशन पनि हो यो आईओई आईओएम सबैमा। र फेरि पनि हामी यस्तै सर्टकट ट्रिक्स लिएर उपस्थित हुने नै छौं। धन्यवाद।